यदि यो सम्प्रेषण गर्न मिल्छ भने मलाई भन्नु होला वा काट्नुपर्छ भने म काटौँला पनि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टाउको मूल्य तोकिएको थियो अमेरिकाले, त्यसैले आज अमेरिकाको विरोध गर्दैछ प्रचण्डले भनेर भन्दैछन् मान्यज्यू। कमरेड प्रचण्डको चाहिँ टाउको मूल्य तोकेकै कारणले चाहिँ हामीले त्यो गरेको हो भन्ने कुरा यो सरासर गलत हो। नेपालमा आर्थिक अवस्था कमजोर छ भने तपाईले स्वीकार्नु हैन। 65 अर्ब रुपैयाँले के हुन्छ? विकास हुन्छ मान्ने के विकास हुन्छ? सडक बन्छ मान्ने, हाइड्रो पावरको कुराहरु। अनि यो मुलुकका भ्रष्टाचारीहरुको पैसा निकाल्न किन सक्दैन सर? रोक्नुस् न तपाईहरु त। म भन्दैछु त, हामीले पाएका छौं 5 वर्ष, 5 वर्ष पाएका छ त्यो अवसर जनताले मान्नु। म भन्छु यो मुलुकका भ्रष्टाचार, एकछिन म भन्छु, यो मुलुकमा भएका भ्रष्टाचार अनियमितताहरू भनौँ न, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, तपाईहरुको पार्टी पनि त्यस्तै भइसकेछ मान्नेज्यू। तपाईहरुको पार्टीले अहिले सत्तारूढ गठबन्धनकै विरोध गर्ने, सदनमा बस्ने, सरकार नछोड्ने, अनि बानेश्वरको सडक तताउन तपाईको पार्टी लागिरहेको छ। गठबन्धनको विरोध गरेको होइन, इस्यु वाइज हो, इस्युमा हो। तपाईको दिनुस् न राजीनामा, मार्ग प्रशस्त गर्नु न मान्ने। त्यो त केवल यस्तो हो, यस्तो हो। तपाईलाई सहयोग गरेको छ, राजीनामा दिनुस्, मार्ग प्रशस्त। ए बाबा, त्यो त हामी गर्न तयार छौं त। तपाई कुन भ्रम हुनुहुन्छ? तपाईं भ्रम नपर्नुस्, म तपाईलाई भन्छु। चीनको इशारामा नेकपा माओवादी पार्टी बागडोर सम्हालिरहेको छ भनेर आरोप लगाउन मिल्छ कि मिल्दैन? यो भ्रम हो। चीन विशुद्ध व्यापारी हो। मोरङको क्षेत्र नम्बर 5 बाट शिवकुमार मण्डललाई चुनाव जित्न सकस हुन्छ भनेर भन्दा म उपयुक्त हुन्छु कि हुँदैन? अब यो तपाईको प्रश्न हो। अब यसमा म के चाहिँ घमण्ड गर्दिन भने चुनाव जनताले कसलाई स्वीकार्छ स्वीकार त्यो जनताको मतको अभिमतको कुरा हो। त्यसैले शिवकुमार मण्डलले ठेगान लगाउनु पर्छ। कांग्रेसको शेरबहादुर देउवासँग पनि मलाई डर छैन। तपाई अरियालको कुरा के गर्नुहुन्छ? नेकपा माओवादी पार्टीले अहिले उचाल्दैछ मान्नेज्यू। त्यस्तो होइन, त्यो गलत कुरा के हो भने तपाई हिजो पनि माओवादी के हो भनेर चाहिँ धेरैले जवाफ दिन सकेको थिएन होला। आदरणीय दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तुता सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन आज हामी केही फरक विषयमा फेरि पनि नयाँ अन्तर्वार्ताको साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन देशमा अहिलेको जल्दो बल्दो विषय एमसीसीलाई लिएर अहिले विवाद र त्यसको समर्थनलाई लिएर दुवै पक्षबीच अहिले बहस सुरु भएको छ। सरकारमै रहेको सत्तारूढ दल गठबन्धनभित्र केही नेता केही कार्यकर्ताहरूले अर्थात् केही दलले एमसीसीलाई पारित गर्नुपर्छतिर लागिरहेको अवस्थामा कुनै पार्टी अर्थात् केही पार्टी एमसीसीलाई पारित गर्नु हुँदैन, त्यसको लागि हामी सरकार छोड्न पनि तयार छौँ भनेर औपचारिक अनौपचारिक हामी सूचनाहरू हामी सन्देशहरू प्राप्त गरिरहेका छौँ। यथार्थमा एमसीसी के हो, किन विरोध भइरहेको छ, एमसीसीबाट के नेपाललाई फाइदा हुन्छ या हुँदैन, यी विषयमा कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवकुमार मण्डल। उहाँको पृष्ठभूमिलाई जानकारी गराइरहँदाखेरि केही समय मन्त्री आपूर्ति मन्त्रीको पदमा रहेर चर्चा बटुलेका शिवकुमार मण्डलको विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ माननीय शिवकुमार मण्डललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ मान्यज्यू? एकदम सन्चै छ। माहौल तातेको छ माओवादीको? राजनैतिक माहौल तातेको छ। राजनीतिक माहौल तातेको छ। परिस्थिति वर्षैले भएको नयाँ इस्युले प्रवेश गरे सँगसँगै अब विभिन्न प्रवृत्तिहरू विभिन्न कुराहरूले गर्दा माहौल तातेको अवस्था छ। तपाईहरूले माहौल तताउनु भयो कि तपाईहरूलाई माहौल तताउन शक्ति राष्ट्रले लगायो? अब यो माहौल हामीले तताएको भन्दा पनि नेपाली जनताको चाहना पनि नेपाली जनताको बाध्यता हो। यो परिस्थितिको डटेर सामना गर्ने जे खालको परिस्थितिको सिर्जना भएको छ यो नेपाली जनतालाई बाध्य गरेर चाहिँ यो खालको अवस्थामा पुर्याएको छ। खास गरिकन वैदेशिक शक्ति केन्द्रहरूको आफ्नो निहित स्वार्थका निम्ति नेपाललाई विगतदेखि उपयोग गर्दै आएको पृष्ठभूमिमा पछिल्लो चलन अहिले जे मुद्दा जे विषयले संसदमा प्रवेश पाएको छ यो अहिलेसम्ममा भएकै नेपालकै इतिहासमै जे जस्ता असमान सन्धिहरू राष्ट्रघात सन्धिहरू मध्ये पनि त्योभन्दा पनि अझ चाहिँ भयानक प्रकारको चाहिँ राष्ट्रघाती सन्धिको चर्चा र परिचर्चा र प्रवेशले आम नेपाली जनताको मस्तिष्क मन मस्तिष्कमा चाहिँ यसप्रतिको चाहिँ डटेर सामना गर्नुपर्छ भन्नेको प्रस्तुतिहरू। आज म माननीयज्यू क्रमसँगै मेरा केही प्रश्नहरू छ, म तपाईसँग आज तपाईसँग जवाफ माग्नेछु। नेपाली जनताहरूले त्यसका जवाफको प्रतीक्षामा छन्। म पहिलो प्रश्नतिर जान चाहन्छु। तपाईहरू नेपाल कम्युनिस्ट पार्टी रहिरहँदाखेरि नेकपा एमाले र नेकपा माओवादी एकीकृत रहिरहँदाखेरि तपाईहरू सरकारबाट अर्थात् नेकपा एमाले र पार्टी फुट भएर अहिले तपाईहरू नेकपा माओवादी केन्द्र भएर बस्दै हुनुहुन्छ हो। अहिले तपाईँ नेकपा माओवादी पार्टीले देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर बनाउनु भयो, एउटा गठबन्धनमा काम अगाडि बढाउनुपर्छ भनेर जानुभयो। अहिले एमसीसीले गठबन्धनलाई धरापमा पार्यो भनेर मैले भन्न मिल्छ कि मिल्दैन?
अब एउटा कुरा तपाईँले भनेको विषय के हो भने हामी नेकपा विभाजित हुँदाखेरि खास गरिकन नेपालमा भएको वामपन्थीहरूको एकताले सिङ्गो नेपाललाई नयाँ प्रकारको चाहिँ परिवर्तनको प्रत्याभूत गराउने कम्युनिस्टहरूको चाहिँ जो 70% 65% जनताहरू कम्युनिस्ट शासन व्यवस्थाप्रति विश्वास र आशा गरिरहेका जनताहरूको कारणले र ती जनताको आशा र भरोसालाई मुख्य गरिकन केन्द्रमा राखेर विकेन्द्रित रूपमा रहेको कम्युनिस्टहरू चाहिँ केन्द्रीकरण गर्नुपर्छ भनेर वाम एकता भएको हो। र त्यस सँगसँगै पछिल्लो चरण नेपालमा रहेका दुई शक्तिहरू जो चाहिँ नेकपाको रूपमा चाहिँ रूपान्तरित पनि भयो र त्यसभित्र एउटा लोकतान्त्रिक शक्तिभित्र जन्मिएको एउटा निरङ्कुश अथवा चाहिँ अलोकतान्त्रिक प्रवृत्तिहरू र खास गरिकन प्रतिगमनका मतियारहरूको कारणले गर्दाखेरि वामपन्थीहरू विभाजन हुन गयो र मुख्यतः त्यतिखेर विभिन्न शक्तिहरूले पनि काम गर्यो। तपाईँको हुँदै नभएको कुरा माग्दै नमागेका कुरा अदालतले दियो, जुन चाहिँ कसैले आफ्ना पार्टी दाबी गरिरहँदाखेरि नेकपा फुटाउने निर्णयहरू, यी सबै श्रृङ्खला रूपमा हेर्दाखेरि कहीँ न कहीँ कम्युनिस्ट पार्टीलाई धाराशायी बनाउनुपर्छ र यो मुलुकमा कम्युनिस्ट पार्टी दर रौन्जेलसम्म चाहिँ आफ्नो स्वार्थहरू सिद्ध हुन नसक्ने अवस्था भएको कारणले कम्युनिस्ट पार्टी विभाजन गर्नुपर्छ भनेर लागे। त्यसमा कुनै हाम्रो शङ्का रहेन। अहिले हाम्रो जो गठबन्धन बन्यो, खास गरिकन यो 5 दलीय गठबन्धन कुनै परियोजनालाई आधार मानेर या चाहिँ कुनै विदेशी सहायतालाई केन्द्रमा राखेर या राष्ट्रघाती सन्धि सम्झौता गर्ने भन्ने शर्तमा होइन, यो प्रतिगमन खास गरिकन संविधानका विरुद्ध केपी ओलीले चालेको कदम, यो व्यवस्था नै धराशायी बनाउने, लोकतन्त्र नै समाप्त गर्ने, राष्ट्रता नै कमजोर गर्ने र संविधान नै च्याप्ने गरी जे केपी ओलीले जे खालको प्रतिगमनको चाहिँ प्रतित्व गर्न गयो, त्यसका विरुद्धमा न्यूनतम लोकतान्त्रिक मूल्य मान्यता भएका दलहरू जसले राष्ट्रता, लोकतन्त्र र संविधानको रक्षा गर्न चाहन्थ्यो, ती दलहरूको बिचमा चाहिँ साझा मुद्दामा चाहिँ हामी सहमत भएर चाहिँ लोकतान्त्रिक गठबन्धनका रूपमा हामीले स्वीकारेका थियौँ र खास गरिकन यो चाहिँ प्रतिगमनका विरुद्ध अग्रगमनहरूको मोर्चाको रूपमा हामीले बुझेका थियौँ र त्यो अनुसार चाहिँ हामीले नेपाली काङ्ग्रेस लगायतका 5 दलसँग चाहिँ हाम्रो गठबन्धन हुन गयो। यो गठबन्धनको उद्देश्य एमसिसी थिएन। यो गठबन्धनको उद्देश्य राष्ट्रलाई अहित हुने प्रकारका सन्धि सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने कुरा थिएन, सहमत गर्ने कुरा थिएन र चाहिँ संविधान विरोधीहरूलाई चाहिँ यो गठबन्धनले चाहिँ कमसेकम त्यसलाई चाहिँ खबरदारी गर्ने र त्यस्ता कुरालाई नियन्त्रण गर्नका निम्ति यो गठबन्धन बनेको अवस्था। मेरो फेरि पनि प्रश्न मैले फेरि दोहोऱ्याएँ तपाईँ, यो अहिलेको एमसिसीलाई लिएर गठबन्धन धरापमा छ कि छैन? यो अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाइरहँदाखेरि 4-5 दलीय गठबन्धन बनिसकेपछि सरकारको मुख्यतः के हो त भन्दाखेरि कमसेकम कुनै पनि चाहिँ प्रोजेक्टहरू खास गरिकन अहिले जे कुराको टेबल भएको छ एमसिसीको कुरा, यसमा चाहिँ गठबन्धन दलभित्र चाहिँ साझा समझदारी बन्नु पर्थ्यो। त्यो साझा समझदारी कहीँ पनि बन्ने वातावरण भएन। हाम्रो भनाइ के हो भन्दाखेरि विदेशी भनाइ छ, तपाईँ नेकपा माओवादीको भनाइ के हो भने साझा समझदारी बनेन। तपाईँको गठबन्धनभित्र सबै पार्टी एमसिसीले लागू गर्नुपर्छतिर लागिसकेका छन्, तपाईँ भन्नुहुन्छ त्यस्तो छैन। त्यस्तो नेपाली काङ्ग्रेस बाहेक चाहिँ तपाईँको नेकपा यसले पनि नेकपा यसले एमसिसीले अगाडि बढाउनु पर्छ हैन, त्यस्तो पनि छैन, आइसकेको छ। छैन। कुमारी झाँक्रीले पटक यो भनिसक्नु भएको छ कि यो यसलाई चाहिँ अब पास हुन्छ नै भनेर मान्नेज्यू हैन। उहाँले के भन्नुभयो भन्नु भएन, उहाँको पर्सनल कुरा हो। संस्थागत रूपमा चाहिँ यसको चाहिँ के हो भन्दाखेरि चाहिँ अब प्रक्रियागत रूपमा यो संसदीय व्यवस्थाको मूल कुरा त के हो भन्दाखेरि प्रधानमन्त्रीले संसद आह्वान गरिसकेको अवस्थामा र चाहिँ सचिवालयमा दर्ता भएका बिजनेसहरूलाई टेबल गर्ने कुरामा चाहिँ त्यो निर्देशनको रूपमा जान्छ। त्यसो हुन्छ नेकपा यसले चाहिँ एमसिसी पारित गराउनु पर्छतिर लागेका छैन अहिलेसम्मको चाहिँ मेरो बुझाइ के भन्दा माओवादी पार्टी त सशक्त रूपमा यसको प्रतिवादै गरेर हामी गएका छौँ। अब तर अरू पार्टीहरूको पनि हाम्रो बुझाइ के हो भन्दाखेरि अहिले भएकै प्रावधानहरू एमसिसीमा जे प्रावधान राखिएको छ, जे प्रकारको राष्ट्रघात हुने प्रकारको प्रावधानहरू राखिएको छ, त्यो प्रावधानमा कहीँ न कहीँ संशोधन गर्नुपर्छ भन्ने नै छ भन्ने मलाई लागेको मैले बुझेको विषय चाहिँ। र अहिले जस्ताको त्यस्तै पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस बाहेक नेपाली काङ्ग्रेस अहिले गठबन्धनभित्रको कुरा गरे, उतातिर नेकपा एमालेको चाहिँ अब केपी ओलीको प्रधानमन्त्री कमरेड भएकै बेला उहाँले त टेबल गर्नका लागि सचिवालयमा दर्ता गरिसकेको अवस्था थियो केपी ओलीको सरकारको पालामा चाहिँ। तर अहिलेको चाहिँ सरकारको पालामा के भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्नेले जस्ताको जे प्रावधान राखिएको छ जस्ताको त्यस्तै चाहिँ सदनमा पास गर्नुपर्छ भनेर काङ्ग्रेस लागिरहेको अवस्था र यसमा भएको राष्ट्रघाती बुदाहरूलाई चाहिँ कमसेकम संशोधन गरेर राष्ट्रहित अनुकूलको बुदा थपेर हामी एमसिसीलाई परियोजनालाई चाहिँ पास गर्ने कुरामा हामी सहमत हुन सक्ने स्थिति रहन सक्छ।
तर राष्ट्रघाती हुने प्रकारका चाहिँ नेपाली राष्ट्र अस्मिता नै समाप्त हुने गर्ने, राष्ट्रको सार्वभौमिकता नै समाप्त हुने गरी, नेपालको संविधान नै तपाईँको चाहिँ समाप्त हुने गरी चाहिँ जे बुदाहरूको उल्लेख भएको छ कतिपय बुदाहरू, त्यो बुदाको संशोधन नगरिकन चाहिँ अब अहिले जस्ताको त्यस्तै एमसिसी पास गर्नुपर्छ भन्ने कुरामा चाहिँ चारवटा दल नेकपा माओवादी पार्टी अहिलेकै परिस्थितिमा अहिलेकै स्थितिमा एमसिसी पास गर्नुपर्छ भन्नेतिर लागेको छैन। हामी लाग्दैनौँ पनि, कुनै हालमा लागेका पनि छैनौँ। र खास गरिकन तपाईँ हेर्नुभयो भने यतिखेरको कुरा मात्रै होइन, हामी नेकपा हुँदाखेरि पनि नेकपाको केन्द्र समितिको दोस्रो बैठकबाट चाहिँ भएको निर्णय मुख्य गरिकन सरकारको बिजनेसको रूपमा ल्याइएको एमसिसी प्रति पार्टी कार्यालयको, पार्टी सचिवालयको आपत्ति थियो। के आपत्ति थियो भन्दा यस्तो महत्त्वपूर्ण विषयहरू टेबल गर्नका निम्ति तयार भएको सरकार कमसेकम चाहिँ आफ्नै दलभित्र छलफल गर्नुपर्छ भनेर चाहिँ हामीले बहस पनि गऱ्यौँ। र मुख्य गरिकन त्यतिखेर के भएको थियो भन्दा एमसिसी सम्बन्धी के हो त यसको अध्ययन समिति बनेको थियो एउटा। यो वास्तवमा एमसिसीमा उल्लेख भएका बुदाहरूले यो देशलाई हित गर्छ कि अहित गर्छ भन्ने विषयमा चाहिँ कमरेड पूर्व प्रधानमन्त्री कमरेड झलनाथ कुमारकै नेतृत्वमा झलनाथ खनाल कमरेडकै नेतृत्वमा चाहिँ समिति बनेको थियो। त्यो समितिको पनि प्रतिवेदनले के भन्यो भन्दा त्यो समितिको प्रतिवेदनले पनि के भनेको थियो भने जस्ताको त्यस्तै चाहिँ एमसिसी पास गर्न सकिन्न र यो एमसिसीमा आधारभूत रूपमा चाहिँ केही कुराहरू चाहिँ बुदाहरूलाई हामीले संशोधन गऱ्यौँ भने मात्रै एमसिसीलाई एक्सेप्ट गर्न सकिन्छ भन्ने हो। तपाईँहरू यो पछिल्लो समय मैले चाहिँ म एउटा जनताको इज्जतले म के हेर्छु भने नेकपा माओवादी पार्टीले बडो रमाइलो तरिकाले यो एमसिसी राष्ट्रघाती हो, एमसिसीले चाहिँ देशै बेच्छ कि के गर्ने के नि के गर्छ भन्ने जस्तो चाहिँ बताइरहँदाखेरि तपाईँ मलाई भन्नुहोस् त, नेपाली जनताहरूले जानकारी गराउनुहोस् त के हो एमसिसी होइन। अब अहिलेसम्म एमसिसीमा जे जस्ता व्याख्याहरू भएको छ, थुप्रै चाहिँ अब लिडरहरू विद्वानहरूले चाहिँ गरेको व्याख्याहरू, त्यो भएका बुदाहरू, खास गरिकन अहिले एमसिसीमा भएका प्रावधानहरू, जस्तै तपाईँको चाहिँ एमसिसीमा हामीले नेपालीले चाहिँ कुनै परियोजना दिउँ अथवा कुनै यो हामीले चाहिँ विकासका कुनै नीति योजनाहरू हामीले पेश गऱ्यौँ, त्यो चाहिँ इन्डियाको सहमति नहुन्जेलसम्म चाहिँ तपाईँको एमसिसीमा प्रवेश हुँदैन, एमसिसीले स्वीकृत गर्दैन। हामीले नेपालका निम्ति हाइड्रोमा हामी लगानीका निम्ति आह्वान गर्ने हो कि एमसिसीलाई, हामीले तपाईँको सडक चाहिँ राजमार्गका निम्ति चाहिँ आह्वान गर्ने हो कि त्यस्ता योजनाहरू परियोजनाहरूमा चाहिँ प्रवेश गर्दाखेरि अथवा हामीले चाहिँ दिँदाको अवस्थामा इन्डियाले सहमत नगरुन्जेलसम्म एमसिसीले त्यसलाई स्वीकृत गर्दैन। एउटा कुरा त्यो मैले भन्न खोजेको मोटामोटी कुरा। अर्को चाहिँ तपाईँको चाहिँ परियोजना लागू भएको खण्डमा र कुनै चाहिँ राष्ट्र अहित हुने प्रकारका चाहिँ कुनै योजना छ, त्यसले चाहिँ राष्ट्रलाई चाहिँ अहित हुने प्रकारको छ भने त्यसमा चाहिँ विवाद, अब एमसिसीको कानुन र तपाईँको नेपालको संविधान विपरीत छ भने अब त्यहाँ चाहिँ स्वतः के हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ राखिएको प्रावधानमा के भनिएको छ भने स्वतः एमसिसीको चाहिँ कानुन लागू हुने र नेपालको संविधान त्यहाँ फेलियर हुने कुराहरू छ। जस्तै तपाईँको चाहिँ एमसिसी परियोजना लागू गर्ने सन्दर्भमा आएका चाहिँ टेक्निसियनहरूदेखि लिएर मेन पावरदेखि लिएर विभिन्न प्रकारका उनका चाहिँ कामदारहरू अथवा उनका चाहिँ मान्छेहरूले कुनै प्रकारको माने यो परियोजना निर्माण गर्न गएको बेला कुनै व्यक्तिले आपत्ति प्रकट गर्यो अथवा यो चाहिँ परियोजनाको कारणले मेरो निजी या चाहिँ साझा या सामाजिक कुराहरूमा असर पर्छ भन्ने कुरा यदि कसैले प्रतिवाद गर्यो, कुनै नागरिकले, जस्तै तपाईँ अहिले पनि हेर्नुभयो भने सडक बन्दा पनि नागरिकहरूले आफ्ना कुरा कतिपय ठाउँमा राख्ने गरेको छ, हाइड्रो बन्दाखेरि पनि कतिपय कुराहरू चाहिँ विवादको रूपमा आउने गरेको छ। हो यस्तो प्रकारका आपत्ति कुरा गर्यो अथवा त्यो चाहिँ परियोजनासँग जोडिएका विषयमा कुनै प्रश्न चिन्ह खडा गर्यो भने तत्कालीन उनीसँग रहेका मेन पावरले उनीमाथि कुनै दुर्घटना घटायो अथवा त्यो मान्छेलाई मार्यो भने यस्ता कुराहरूमा चाहिँ नेपालको संविधान आकर्षित हुँदैन। ठिकै छ, नेपालको संविधानको विषयमा हैन त्यो कानुनी भाषामा चाहिँ जनताहरूले बुझ्न अलिकति अप्ठ्यारो होला। तपाईँहरू यो एमसिसीबाट के कुरा हटाइदिँदा नेकपा माओवादी पनि होइन। अहिले तपाईँको चाहिँ 22 बुदामा चाहिँ प्रष्ट रूपमा चाहिँ व्याख्या भएको छ कतिपय कुराहरू। म अहिले तपाईँलाई क्लियर भन्ने कुरा चाहिँ जो अहिले तपाईँ हामीले त्यसमा भएका प्रावधानहरू पढ्दा सर्लङ्ग नेपाली जनताले सजिलै बुझ्ने प्रकारको छ त, त्यो चाहिँ सायद मलाई लाग्छ कसैले नबुझ्ने प्रकारको केही पनि छैन। त्यो दिनहुँ तपाईँको मिडियामा तपाईँ हेर्नुभयो भने ती बुदाहरूको बारेमा उल्लेख भएर आएको छ। अनि त्यो मैले भने जे कुरा मैले तपाईँलाई व्याख्या गरेँ यिनै कुराहरू त हो। त त्यसले गर्दाखेरि एमसिसी जस्तै तपाईँको अहिले चाहिँ 5 वर्ष भनिएको ठाउँमा अब 5 वर्षको अवधि पनि यसको समाप्त हुँदैछ हैन। तपाईँको कार्यकर्ताहरू मैले यहाँलाई के जानकारी गराएँ भने बानेश्वर चोकमा झडप भयो मान्यज्यू। तपाईँको कार्यकर्ताहरू नेकपा माओवादीका कार्यकर्ताहरू झडपमा गए, तिनीहरूसँग पत्रकारहरूले एमसिसी के हो भनेर सोध्दा एमसिसी को अत्तो पत्तो थाहा छैन मान्नेज्यू। ए बाबा त्यस्तो होइन। मलाई लाग्छ तपाईँ आजका युवाहरू प्रविधि र टेक्नोलोजी युक्त दुनियाँमा संसारमा तपाईँ अहिले पनि प्रश्न तपाईँ एमसिसीको बारेमा अध्ययन गर्नुभयो भने तपाईँ यहीँ बसेर सबै कुरा अध्ययन गर्न सक्नुहुन्छ। त्यसकारण आन्दोलनमा आएका पार्टीले अहिले उचाल्दैछ मान्नेज्यू। त्यस्तो होइन। त्यो गलत कुरा के हो भने तपाईँ हिजो पनि माओवादी के हो भनेर चाहिँ धेरैले जवाफ दिन सकेको थिएन होला।
माओवादी आन्दोलन जनयुद्धको बेला चाहिँ त्यो पनि भन्ने आरोप होला। म तपाईँलाई भन्दैछु। मैले तपाईँलाई जोडेलाई अझै पनि कुरा के छ भने मैले तपाईँलाई जानकारी गराए मान्यज्यू, यो यदि मैले तपाईँको अनुमतिले यो मैले जुन कुरा बोल्न गइरहेको छु, यदि यो सम्प्रेषण गर्न मिल्छ भने मलाई भन्नु होला, वा काट्नुपर्छ भने म काटौँला पनि। के भनिएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टाउको मूल्य तोकिएको थियो अमेरिकाले, त्यसैले आज अमेरिकाको विरोध गर्दैछ प्रचण्डले भनेर भन्दैछन् मान्यज्यू। यो सरासर तपाईँको अमेरिकी साम्राज्यवाद हामीले विगत पनि भन्यौँ। हाम्रा आन्दोलन र सङ्घर्षको बेला, हाम्रो आन्दोलनको बेला हामीले अमेरिकालाई पनि, अमेरिका कर्तुतको बारेमा हामी जहिले पनि विरोध गरेर आयौँ। भारतका पनि कर्तुतको बारेमा हामीले विरोध गर्दै आयौँ। संसारका शक्ति केन्द्रहरूले गरेका चाहिँ खास गरिकन लोकतान्त्रिक व्यवस्थामा चाहिँ जुन खालको तानाशाही प्रवृत्तिद्वारा चाहिँ शासन गरिएको थियो, सबै मुलुकका चाहिँ तानाशाहका विरुद्धमा हामीले बोलेका छौँ, अमेरिकाको मात्रै विरुद्धमा होइन। तर म तपाईँलाई के भन्छु भने कुनै चाहिँ हिजो अमेरिकनले चाहिँ खास गरिकन नेपालको जनयुद्धको नेतृत्व अथवा नायक चाहिँ कमरेड प्रचण्डको चाहिँ टाउको मूल्य तोकेकै कारणले चाहिँ हामीले त्यो गरेको हो भन्ने कुरा यो सरासर गलत हो। के हो भन्दा अहिलेसम्म तपाईँ एउटा कुरा मलाई भनिदिनुहोस्, यत्रो नेपाली जनताले चाहिँ नपढिकन नबुझिकन एमसिसीको विरोध गरेको हो? नेपाली जनता त तपाईँ होइन, म तपाईँलाई भन्दैछु, तपाईँ होइन, हामी राजनीतिक तपाईँ कुन ठाउँमा हुनुहुन्छ? राजनीतिक दलभन्दा बाहिर तपाईँ विद्वानहरूसँग कुरा गर्नुहोस् न, युवाहरूले कुरा गर्नुहोस्। त्यसो भए नेपाली कांग्रेस पार्टीका अहिले ती नेताहरू उनीहरूलाई बुद्धि छैन तपाईँको भनाइ हिसाबले? अब के लाग्छ तपाईँलाई, बुद्धि छ जस्तो लाग्छ? छ भनेर त उनीहरूले। म तपाईँलाई प्रश्न गरेँ, यदि नेपाली कांग्रेसको नेताहरूसँगको त्यो खालको हुती र बुद्धि भइदिएको भए कोशी सम्झौता किन गर्थ्यो? टनकपुर सम्झौता किन गर्थ्यो? गण्डक सम्झौता किन गर्थ्यो? महाकाली सन्धि किन गरिन्थ्यो? महाकाली सन्धिको बेला के भनिएको थियो? नेपालीले महाकाली सन्धि गरे बापत 30-32 अरब रुपियाँ चाहिँ वार्षिक चाहिँ उसले चाहिँ मुनाफाको रूपमा नेपाली नागरिकले पाउनेछ, नेपाल राज्यले पाउनेछ। कति अरब रुपियाँ पाइरहेको छ अहिले? अनि कोशी सम्झौता गर्दाखेरि आज नेपालका चाहिँ त्यत्रो ठुलो जलाशय भएको चाहिँ कोशी कति प्रतिशत नेपालीहरूले चाहिँ तपाईँको किसानहरूले सिंचित गर्न पाएको छ आफ्नो जमिन, र इन्डियाले कति प्रतिशत गर्न पाएको छ? त्यो चाहिँ कोशीको चाहिँ भोलि बाढी आएको बेला त्यो ढोका खोल्ने अधिकार कसलाई छ? त्यो अधिकार कसलाई छ? भूमि कसको? नेपालको। अधिकार स्वामित्व कसले ग्रहण गरेको छ? आज एमसिसी भनेको यी सबै सम्झौताभन्दा, यी सबै असमान प्रकारका सन्धि सम्झौताभन्दा पनि खतरनाक छ। र अर्को कुरा म भन्छु तपाईँलाई, अहिले एमसिसीले जे भनेको छ, एमसिसी केही पनि होइन। हिजो पनि कोशी केही होइन, टनकपुर केही होइन, महाकाली केही होइन, गण्डक केही होइन भनिएको थियो नि। आज नेपाली जनताले पीडा भएको छैन ती सम्झौताबाट? तपाईहरुलाई भन्नाले हैन, आजसम्म नेपाली जनताको माया तपाईहरुलाई मात्रै छ? हैन, एकछिन, अब हामी जनताको रियल प्रतिनिधि हो, यो कुरामा हामी कहाँनिर गर्व गर्छौँ भन्दा आजसम्म यो नेपालमा अहिले भएका दलहरूमध्ये शेरबहादुर देउवा 4-5 पटक प्रधानमन्त्री भइसकेको अवस्था हो। के अरे तपाईँको केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री भइसकेको मान्छे हो। झलनाथ कमरेड 1 पटक हुनुभयो, माधवजी 1 पटक हुनुभयो, प्रचण्ड कमरेड 2 पटक हुनुभयो, बाबुरामजी 1 पटक हुनुभयो। तपाईँ एउटा भनिदिनुहोस् मलाई, प्रचण्ड कमरेड 2 पटक प्रधानमन्त्री भएको बेला कुनै प्रकारको राष्ट्रघाती सन्धि सम्झौता एउटा हस्ताक्षर कसैले देखाइदियोस्, हामी सम्पूर्ण चाहिँ माओवादी पार्टीको तर्फबाट हामी कहाँ उभिएर जवाफ दिनुपर्छ दिन तयार छौँ। र एउटा अर्को कुरा पनि भन्छु तपाईँलाई, आजसम्म एमसिसी आजसम्मको जे हो यो भनिन्छ नि, हाम्रो गाउँघरमा भन्ने गरिन्छ कि सामान्य पकेटमार भनिन्छ, के चोर भनिन्छ नि, अनि उत्कर्षमा चाहिँ डाका भनिन्छ नि। आज सबै जति पनि सम्झौताहरू भयो त्योभन्दा पनि खतरनाक रूपमा आएको एमसिसी हो। भोलि यो मुलुकमाथि उनले गर्ने शासन, यो प्राकृतिक स्रोत साधनप्रति उनको जुन पहुँच अथवा उनको जुन नियन्त्रण हुनेछ, मुलुकभित्रको जुन उनको नियन्त्रण हुनेछ, उसको स्वामित्व उसले जसरी चाहिँ हैकम चलाउनेछ, यसले के नेपाली जनताले चाहिँ सुख र शान्तिको प्रत्याभूत गर्न सक्छ? म त के भन्छु भने हामी सुन्छौँ कि नेपाल कहिले पनि गुलाम भएन, नेपाल कहिले पनि कुनै मुलुकको गुलाम भएन। तर म भन्छु, म के दावा गर्न चाहन्छु भने जतिखेर भारत स्वतन्त्र भयो त्यस पछाडि यो मुलुक अप्रत्यक्ष गुलाम भयो, बनाइयो, नागरिकले होइन शासकहरूले बनाइयो। कसरी बनाइयो? यो देशमा चाहिँ तपाईँको बीपीको पालामा उसको क्याबिनेटमा जबसम्म इन्डियाको प्रतिनिधि राखिँदैन थियो तबसम्म क्याबिनेटको बैठकले निर्णय गर्दैन थियो, जबसम्म विदेशीको निर्देशन आउँदैन थियो तबसम्म यो मुलुकमा कुनै चाहिँ क्याबिनेटको निर्णयले चाहिँ कार्यान्वयन हुँदैन थियो। आज तपाईँ मलाई भनिदिनुहोस्, महाकालीको बेला कमरेड मदन भण्डारीले विरोध गरेको होइन? मदन भण्डारीको हत्या के हो? आरोप हो कि के अरे दुर्घटनाको हत्या हो? राजा वीरेन्द्रको हत्या के हो? यो देशको राजनीतिक दलहरूलाई थाहा छैन? त्यस कारणले मलाई के लाग्छ भने यो खतरनाक प्रकारको कुरा हो, यो सामान्य कुरा होइन। सबैलाई लाग्न सक्छ विदेशीको पैसा हो, हामी चाहिँ नेपालमा किन ल्याउन नपाउने। अहिलेसम्म म के दावाका साथ भन्न सक्छु भने नेपालमा भएका विदेशी सहायताबाट आज यतिका वर्षसम्म विदेशी सहायताले नै चलेको यो मुलुक हो। आफ्नो अर्थतन्त्रको विकास गर्न सकेन, आफ्नो चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग गर्न सकेन।
मुलुकमा चाहिँ अर्थतन्त्रको सुदृढीकरण गर्न सकेन, विदेशी र परायहरूको चाहिँ आशा र आशीर्वाद बाँचेकाहरू म के जवाब दिन भन्न चाहन्छु भने कि आज भनिदियोस् कि विदेशी सहायताबाट बनेका एउटा गर्वलायक अथवा नेपाली चाहिँ एकदम साँच्चै नै परिफुल्ल भएर खुसी भएर गर्वका साथ भन्न सकोस् विदेशीको यो लगानीबाट हामी नेपालीहरू सुखी भएका छौँ, सम्पन्न भएका छौँ, शान्तपूर्वक बाँचेका छौँ। आज चाहिँ 65 अर्ब रुपियाँको लागि यति जबरजस्ती र्याल काट्नुपर्ने, आज एमसिसीको 65 अर्ब रुपियाँ नआउँदा के हुन्छ? मुलुक दुर्घटनामा जान्छ, समाप्त हुन्छ। भोलिदेखि चाहिँ नेपालले खान नपाउने अवस्था बन्छ। जबरदस्ती चाहिँ आज चाहिँ एमसिसी कसैले सहयोग भनेको के हो? अमेरिकन राजदूतको चाहिँ इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन? तपाईँहरूले भनेको छ, उसले यो भनेको छ, के भनिएको छ भने यो चाहिँ डेभलपमेन्ट होइन इन्भेस्टमेन्ट भनिएको छ। यो बजेटलाई लगानी भनेको छ। लगानी भनेको कुन अवस्थामा गरिन्छ, के का निम्ति गरिन्छ लगानी? ऊ सहायता गर्न आएको हो। आज सुडानको अवस्था के छ, सिरियाको अवस्था के छ, अफगानिस्तानको अवस्था के छ? एमसिसी गएको परियोजना गएको ठाउँहरूमा त्यो प्रश्न देखिएको छ नि। यसको सबल पक्षहरू पनि छ माननीय। अनि सबल पक्ष म भन्छु, पैसा आइसकेपछि कम से कम होइन, पैसा ठुलो कुरा होइन। ए बाबा, तपाईँ पैसा ल्याएका सोच कुन उद्देश्यका साथ ल्याइयो? तपाईँलाई यदि तपाईँ भोकाएको हुन्छ, तपाईँलाई मैले खाना दिएँ भने तपाईँलाई मैले साँच्चै तपाईँ भोक लागेर खाना दिएको अर्थ हुन्छ कि तपाईँलाई मैले डोमिनेट गरेर तपाईँ माथि चाहिँ तपाईँको हैकम चलाएर तपाईँलाई दिएको कुराले चाहिँ त्यसलाई अर्थ राख्छ? मानिसले नेपालमा आर्थिक अवस्था कमजोर छ के छ तपाईँले स्वीकार्नु होइन? 65 अर्ब रुपियाँले के हुन्छ? यो मुलुक विकास हुन्छ मान्ने, के हो विकास हुन्छ? सडक बन्छ मान्ने, हाइड्रो पावरको कुराहरु। अनि यो मुलुकका भ्रष्टाचारीहरूको पैसा निकाल्न किन सक्दैन सर? रोक्नुस् न तपाईँहरु त। म भन्दैछु त, हामीले पाएका छौँ 5 वर्ष पाएका छौँ त्यो अवसर। जनताले मान्नु म भन्छु यो मुलुकका भ्रष्टाचार, एकछिन म भन्छु, यो मुलुकमा भएका भ्रष्टाचार अनियमितताहरू आज माफियाहरूले यो मुलुक चाहिँ चलाएको अवस्था छ नि। कहाँ छ यो देशको चाहिँ अर्थतन्त्रको बागडोर कसले सम्हालेको छ? कुन ठाउँमा छ? आज त्यतातिर चाहिँ गरेर 65 अर्ब रुपियाँले जबरदस्ती। माननीयज्यू, तपाईँको पार्टी म तपाईँले जानकारी गराएँ, अलिकति विगततिर लिएर गएँ। नेकपा माओवादी पार्टी तपाईँको राजनीतिक दलमा भएको बहसको विषयमा तपाईँलाई जानकारी गराउँदैछु। राजनीतिक दलभित्रै के बहस छ भने नेकपा माओवादी यस्तो पार्टी बन्यो जुन पार्टीसँग साँठगाँठ गर्यो त्यो पार्टीले बर्बादै पारेर छोड्छ। मान्नेज्यू, तपाईँहरूले एमालेसँग मिल्नुभयो, एमालेलाई सखा पार्नुभयो। तपाईँहरू अहिले काङ्ग्रेससँगको गठबन्धनमा काङ्ग्रेस दिमागी रोगी हो। यो दिमागमा चढेको एउटा रोग हो। माओवादी पार्टीले कसैलाई कमजोर बनाउन चाहेको होइन। आज तपाईँ भनिदिनुहोस् न मलाई, तपाईँहरू त प्रचण्ड गेम चेन्जर भयो। होइन, गेम चेन्जर होइन, यस्तो अवस्था बनाएको गुड गेमलर हो। के को गेम चेन्जरको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ भन्नु त राम्रो खेलाडी हो। यो मुलुकलाई चाहिँ सुशासन कायम गर्ने, यो मुलुकलाई साँच्चै चाहिँ राजनीतिक रूपमा चाहिँ राजनीतिक आन्दोलन समाप्त आर्थिक क्रान्तिको युगमा प्रवेश गराउने, यो मुलुकका चाहिँ समस्याहरूलाई हल गर्ने मान्छे पो हो त। कसरी तपाईँको म तपाईँलाई भनिदिन्छु, केपी ओली कङ्ग्रेससँगको हाम्रो गठबन्धनले कमजोर बनाएका थियौँ। 2/3 सरकार हातमा त थापिदिएकै हो नि, दिएको होइन। अहिले चाहिँ यो सबै हिसाबले डोमिनेट भएको नेपाली काङ्ग्रेस अहिलेको यो निर्वाचनमा 74 को निर्वाचन पछाडि सबै हिसाबले डोमिनेट भएको, प्रदेश 7वटा प्रदेशमा समाप्त भएको, केन्द्र सरकारमा कुनै अवस्था नरहेको, स्थिति नाजुक कन्डिसनमा गएको, कमसेकम लोकतान्त्रिक थोरै लोकतान्त्रिक चाहिँ चरित्र भएको कारणले प्रचण्ड कमिटीले चाहिँ बोकेर आउनुभएको होइन कि उहाँलाई आज घाटा छ? शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ हामीले सरकार बनाउँदा के उहाँलाई चाहिँ के हामीले समाप्त गर्न खोजेको हो? आज यो देशमा जति पनि प्रधानमन्त्री बनाइएको छ, प्रचण्ड कमिटीको स्वार्थ कहाँनिर पुरा गर्नुभयो? उहाँले झलनाथ कमिटीलाई प्रधानमन्त्री बनाउनु भयो, केपीले कमिटीलाई 2 पटक प्रधानमन्त्री बनाउनु भयो होइन। अहिले चाहिँ तपाईँको शेरबहादुर देउवाले उहाँले 2 पटक प्रधानमन्त्री बनाइसक्नुभयो। ल भनिदिनुहोस् मलाई, कहाँनिर उहाँले चाहिँ तपाईँको प्रधानमन्त्री बनाएर गलत नेतका साथ ल्याइएको थियो? होइन, उद्धार यस्तो हो, यो व्यवस्था, यो परिवर्तनको मुख्य शक्ति हामी हो। यो व्यवस्था बच्नुपर्छ, यो संविधान कार्यान्वयन हुनुपर्छ, संघीयता कार्यान्वयन हुनुपर्छ, यो देशको लोकतन्त्र बच्नुपर्छ। जनताले चाहिँ यत्रो बलिदान र सङ्घर्षबाट ल्याएको व्यवस्थालाई हामी कुनै हातमा गुम्न दिँदैनौँ। त्यस कारणले हामी सेक्रिफाइस गरेर गएका छौँ, हामीले त्याग पनि गरेका छौँ। कमरेड प्रचण्डले आफूलाई केन्द्रमा राखेर प्रधानमन्त्रीको कुरा गर्न सक्नुहुन्थ्यो नि, तर गर्नुभयो त? भनौँ न, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, तपाईँहरूको पार्टी पनि त्यस्तै भइसकेको छ मान्नेज्यू। तपाईँहरूको पार्टीले अहिले सत्तारूढ गठबन्धनकै विरोध गर्ने, सदनमा बस्ने, सरकार नछोड्ने, अनि बानेश्वरको सडक तताउन तपाईँको पार्टी लागिरहेको छ। गठबन्धनको विरोध गरेको होइन, इस्यु वाइज हो, इस्युमा हो। तपाईँको गठबन्धन दिनुहोस् न राजीनामा, मार्ग प्रशस्त गर्नु न मान्ने। त्यो त टेबुल यस्तो हो, पहिला सहयोग गरेको छ, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त। ए बाबा, त्यो त हामी गर्न तयार छौँ। त तपाईँ कुन भ्रममा हुनुहुन्छ? तपाईँ भ्रम नपर्नुहोस्, म तपाईँलाई भन्छु। यसमा अहिले के भनिएको छ? टेबुल गरिएको छ, प्रक्रियागत रूपमा टेबुल भएको छ। टेबुल भइसके पछाडिको अवधिमा चाहिँ अझै पनि छलफलहरू चल्दैछ। संशोधन र परिमार्जित गरेर अगाडि बढ्ने हुँदाखेरि चाहिँ ठिक छ, हुँदैन भने हामी राजीनामा दिन्छौँ, विपक्षमा उभिन्छौँ भनिसकेका छौँ त हामी। किन आत्तिनुहुन्छ? 12 गते सदनबाट एमसिसी किन आत्तिनुहुन्छ? आत्तिनै पर्दैन। तपाईँहरू के भ्रम नपर्नु होला भने
हल्ला गरे लास्टमा एमसिसीमा सहमत गरेर जान्छ, त्यो तपाईँले त्यो भ्रम नपाल्नु होला। त्यो हुँदैन। अहिले पनि हाम्रो प्रयास के हो भने यो मुलुकलाई दुर्घटनामा जान नदिउँ, लोकतन्त्र खतरामा जान नदिउँ, हाम्रो सार्वभौमिकतालाई चाहिँ समाप्त हुन नदिउँ, होइन, हाम्रो राष्ट्र अस्मितालाई हामी समाप्त हुन नदिउँ। हामी एउटा कसैका स्वार्थमा, कसैका चाहिँ तपाईँको निहित स्वार्थमा हामी प्रयोग हुन आवश्यक छैन, किन हामीले असंलग्न परराष्ट्र नीतिका कुरा गरेका छौँ। आज महाशक्ति राष्ट्रहरूको बिचमा भएको यो शीत युद्धको यो परिणाम हो यो एमसिसी पनि त्रिकोणात्मक सङ्घर्ष छ। भारत, चाइना र अमेरिका बिचको लडाइँ हो यो। र यो लडाइँमा चाहिँ हामीले चाहिँ आफू निष्पक्ष रूपमा चाहिँ एउटा चाहिँ सार्वभौम देशको नागरिक हुनुको हैसियतले, सार्वभौम देशको एउटा चाहिँ राजनीतिक दल हुनुको हैसियतले त्यो भूमिकामा हामी कायम रहौँ भन्ने हो। हामीले कसैका निम्ति चाहिँ हामीले आफूलाई चाहिँ पुरै चाहिँ बलिदान दिएर अथवा चाहिँ समर्पित भएर जानुपर्ने, गुलामी गर्नुपर्ने आवश्यक छैन भन्ने हाम्रो अहिले पनि प्रयत्न हो। मान्यज्यू, यदि यो आरोप लगाउन मिल्छ भने एउटा आरोप तपाईँको पार्टीमाथि लगाएँ, चीनको इसारामा नेकपा माओवादी पार्टी बागडोर सम्हालिरहेको छ भनेर आरोप लगाउन मिल्छ कि मिल्दैन? यो भ्रम हो। चीन विशुद्ध व्यापारी हो। अरू अमेरिकाको जस्तो चीनले नेकपा माओवादी पार्टीलाई चलाएको छैन, चलाएको पनि छैन, चल्ने पनि होइन। हामी चीनले चलाएर चल्ने, अमेरिकाले चलाएर चल्ने, अरूले भारतले चलाएर चल्ने हो भने हामी के को दल हुने? अरू दल भइहाल्छ। त्यसो भए चीनले भनेको कुरा तपाईँको पार्टीले मान्ने होइन? हामी होइन, जायज कुरा त जसको पनि मान्छौँ हामी, नजायज कुरा त कसैको पनि मान्दैनौँ। जायज र जेन्युन कुरा हामी मान्छौँ। चीनले एमसिसीलाई पारित नगरौँ है भनेर तपाईँहरूको पार्टीसँग होइन, त्योसँग हामीलाई सरोकार छैन। चीनले के भन्नुसँग हामीलाई के सरोकार? हाम्रो राष्ट्रलाई अहित हुने प्रकारको बुदामा पो हाम्रो बस हो त। अन्तर्राष्ट्रिय तवरले यो एउटा मुद्दा बनेको छ मानिसो, त्यसैले चीनको पनि यसमा हस्तक्षेप हस्तक्षेप छ। समाचारहरूमा आइरहेको छ। अनि के समाचार सुन्नुभयो? समाचारमा कुरा अमेरिकाले सिधासिधी राजनीतिक दलका नेताहरूलाई चाहिँ फोन हान्छ। चीनले फोन हानेको सुन्नु भएको छ? चीनले हस्तक्षेप गरेको सुन्नु भएको छ? कुनै दल बोकेर हिँडेको सुन्नु भएको छ? तपाईँले भनेकै मानिस हो, भारतको सहमतिले कुनै पनि काम गर्नुपर्ने अवस्था यहाँ आयो भने भोलि पर्सि चीनले पनि त त्यसलाई, त्यो त सैन्य साझेदारी दल हो, सैन्य रणनीतिक साझेदारी मुलुक भएको कारणले उहाँहरूको बिचमा मिलेको कुरा हो। त त्योसँग हामी चाहिँ किन जाने? हाम्रो के अर्थ छ र के मतलब छ? हामी गलत ठाउँमा हामी उपयोग किन हुने भन्ने हो। मानिसजी, मेरो प्रश्न के छ भने जस्तै यो सरकार कस्तो अवस्थामा गइसक्यो भने एमसिसीको विषयमा तपाईँहरूले चाहिँ विरोध गर्दै हुनुहुन्छ, ठिक छ, तर यो ताइनतुईको मुद्दामा लाग्यो, नागरिकताको मुद्दामा लाग्नु पर्थ्यो। तपाईँकै क्षेत्रमा भनौँ न, नेपालमा कैयन मधेसी जनताहरूलाई अझै पनि नेपाली नागरिकता नपाएको अवस्था छ। मानिसज्यू, तपाईँहरू यो सवालमा किन चोकचोकमा तपाईँ आफ्नो कार्यकर्ता उतार्नुहुन्न? होइन, यो विषयमा त अब अध्यादेश मार्फत ल्याउन खोजिएको एउटा विषय थियो। बिचमा चाहिँ तपाईँको चाहिँ विधेयक प्रवेश गर्ने संसदमा र यसलाई क्लियर गर्ने, तत्काल नागरिकता दिने कुरामा मलाई लाग्छ प्रधानमन्त्री विदेश भ्रमण आइसकेपछि कमरेड प्रचण्डले उहाँले प्रष्ट रूपमा के भन्छ, नागरिकता विधेयकलाई तुरन्त हामीले संसदमा प्रवेश गराएर त्यो सकौँ। हामी पनि के भन्छौँ भने यी सब जनताका जेन्युन र जायज कुराहरू हुन्, जो चाहिँ अति आवश्यक कुराहरू, हेर्दाखेरि सामान्य जस्तो, तर यसबाट चाहिँ थुप्रै जनताहरू पीडित भएको अवस्था। आफ्नै देशमा चाहिँ नागरिकता विहीन हुनु भनेको यो उसको जन्मसिद्ध अधिकारप्रतिको चाहिँ कुठाराघात नै हो। यसमा हामीले भन्नुपर्ने पर्छ र यो विषयमा हामीले त खोजेकै हो र यो चाँडोभन्दा चाँडो होस्। तर लामो समयसम्म संसद अवरोध भएको कारणले पनि कतिपय कुराहरू नहुन सकेको अवस्था देखिन्छ, किनकि तपाईँको सरकार बनेकै भोलिपल्टदेखि अब निरन्तर चाहिँ तपाईँको संसद अवरोधको अवस्थामा छ। र यद्यपि त्यसका बावजुद पनि चाहिँ सरकारले अब आफ्नो जिम्मेवारीता, नागरिकप्रतिको जिम्मेवारीता, नागरिकता दिने कुरामा चाहिँ अब तदारुकताका साथ गर्नुपर्छ। यो संसदै नचलेपछि अब यो बोल्ने ठाउँको पनि अभाव भएको अवस्था चाहिँ छ। अब म मानिसज्यू क्रमशः म अब आफ्नो प्रश्नतिरै जान्छु। तपाईँसँग केही दिन अघि मात्रै एउटा मैले टेलिफोन अन्तर्वार्ता लिएँ। टेलिफोन अन्तर्वार्तामा तपाईँले के भन्नुभयो भने नेपाली कङ्ग्रेस पार्टी देश बेचुवा पार्टी हो। तपाईँले अघि पनि तपाईँले केही आफ्नो तर्क दिनुभयो, तपाईँले क्लियर पनि गर्नुभयो। नेपाली कङ्ग्रेस यदि देश बेचुवा पार्टी हो भने तपाईँको मध्यनजरमा पनि नेकपा माओवादी पार्टी कस्तो पार्टी हो? होइन, माओवादी पार्टी त अहिले लोकतन्त्रका निम्ति लडेर आएको पार्टी हो। नागरिक अधिकार मूल्य मान्यतालाई स्थापित गर्ने, लोकतान्त्रिक व्यवस्थाको मूल्य मान्यतालाई स्थापित गर्ने, जनताको जनअधिकारलाई स्थापित गर्ने, यो मुलुकमा उत्पीडित जाति वर्ग क्षेत्रहरूको अधिकारलाई चाहिँ राजनैतिक र संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ दिने, होइन, यो धर्मनिरपेक्षता, संघीयता, समानुपातिक समावेशीका एजेन्डा कसको एजेन्डा हो? हामी त अग्रगामी एजेन्डाको प्रतित्व गरेर आएका छौँ। र नेपाली कङ्ग्रेसले आजसम्म गरेको चाहिँ खास गरिकन प्रजातान्त्रिक आन्दोलनको राणा विरोधी आन्दोलनमा उहाँहरूको ठिक स्टेप थियो। त्यसपछि सत्तामा प्रवेश गर्दै गर्दा त्यसपछि भएका चाहिँ राष्ट्रघातका कुराहरूको श्रृङ्खला हेर्ने हो भने यो जति पनि भएको छ, यो त नदी नालाको कुरा मात्रै हो। राष्ट्र सम्पदाको कुरा, राष्ट्रका भएका चाहिँ राष्ट्रिय उद्योगहरूका कुराहरू हेर्नुभयो भने थुप्रै त्यस्ता राष्ट्रिय उद्योगहरूको समाप्त भएको छ, धराशायी भएको छ।
त यी सबै कुराले आज जो तपाईँ नेपाल रिमिटेन्सबाट जो चलिरहेको अवस्था हो कि नेपाल रिमिटेन्सबाट चल्नुपर्ने कन्डिसनको हो, प्रचुर मात्रामा रहेको हामीसँग चाहिँ प्राकृतिक स्रोत साधनहरू छ, पर्यटनको प्रचुर सम्भावना भएको देश, जलस्रोतको प्रचुर सम्भावना भएको देश होइन, खनिजहरूको चाहिँ प्रचुर सम्भावना भएको देश, जडीबुटी भएको देश होइन, कृषिमा चाहिँ प्रचुर चाहिँ तपाईँको सम्भावना भएको देश, यति धेरै चाहिँ तपाईँको प्राकृतिक स्रोत साधनबाट भरिपूर्ण मुलुक आज चाहिँ विदेशी सहायता, विदेशी अनुदान, वर्ल्ड ब्याङ्कको ऋण अनि रिमिटेन्सले मुलुक चलेको छ र लामो समयसम्म यो मुलुकमा सत्ताको चाहिँ बागडोर कसले सम्हाल्यो? त्यो त तपाईँ हामी सबै नागरिकले भन्ने कुरा हो, मैले बोल्ने कुरा होइन, त्यो तथ्यले पुष्टि गर्छ। त्यस कारणले आज यो देशमा यदि काङ्ग्रेसले साँच्चै यो मुलुकको कायापलट गर्न चाहेको भए, जुन उहाँको लामो समयसम्म सत्ताको चाहिँ प्रतित्व गरिरहँदाखेरि यी सब क्षेत्रमा गर्ने विकासले त आज लाखौँ युवाहरू चाहिँ तातो घाममा गएर आफ्नो अनाहतमा आफ्नो जीवन चाहिँ तपाईँको व्यतीत गर्नुपर्ने अवस्था हुँदैन थियो नि, बक्सामा बन्द भएर आउनु पर्दैन थियो होला नि, 2 महिने दुधे बालक छोडेर जानु पर्दैन थियो होला नि, 70 वर्षको बुवा आमा छोडेर जानु पर्दैन थियो होला नि। आज किन त्यस्तो भयो भन्दा हिजो यो मुलुकको नेतृत्व गर्ने राजनीतिक दलहरू सरकारमा रहेका दलहरूले सही नीति नलिदिएको कारणले, सही नीतिको विकास नगरिदिएको कारणले, सिस्टमको विकास नगरिदिएको कारणले पहुँच र पावरमा मुलुक चलाउने भएको कारणले आज त्यो दुर्दशा भएको र त्यसैको प्रतिरूप स्वरूप यो देशमा चाहिँ जनयुद्ध भयो। मानिसज्यू अन्तिमतिर छु, कार्यक्रम अन्तिमतिर छु, मेरा केही प्रश्नहरू छ, त्यसको सठिक जवाफ तपाईँबाट मैले अपेक्षा गरेँ। यसपटक मोरङको क्षेत्र नम्बर 5बाट शिवकुमार मण्डललाई चुनाव जित्न सकस हुन्छ भनेर भन्दा म उपयुक्त हुन्छु कि हुँदैन? अब यो तपाईँको प्रश्न हो। अब यसमा म के चाहिँ घमण्ड गर्दिनँ भने चुनाव जनताले कसलाई स्वीकार्छ त्यो जनताको मतको अभिमतको कुरा हो, म त्यसमा केही घमण्ड गर्नेवाला छैन। तपाईँको क्षेत्रमा तपाईँको जनता तपाईँबाट सन्तुष्ट छ? होइन, अब मैले तपाईँकै इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, म 51% जनताको बिचमा केही सामान्यतः सन्तुष्टि गरेँ होला, 49% जनता अहिले पनि मबाट असन्तुष्ट हुनु होला, उहाँहरूको गुनासो होला, उहाँहरूको आक्रोश होला, उहाँहरूको पीडा होला, भेट्न नपाएको भनेको कुरा गर्न नदिएको कारणले। त्यसैले म 100% सबै कुरा गर्न सक्छु र गरेँ भन्ने म घमण्ड गर्दिनँ। मेरो प्रयास र प्रयत्न के हो भने बढीभन्दा बढी जनताको जेन्युन कुराहरूलाई हामीले पुरा गर्ने, बढीभन्दा बढी जनताको जनसम्पर्कमा बस्ने र जनताको आवश्यक कुराहरूलाई बढीभन्दा बढी चाहिँ कार्यान्वयन गर्न खोज्ने, किनकि हामी भनेको माध्यम हो, जनप्रतिनिधि भनेको राज्य र जनताको बिचको पुल हो र पुलको रूपमा चाहिँ मैले सकेसम्म मलाई लाग्छ मैले चाहिँ म्याक्सिमम गर्ने कोसिस गरेँ, कतिपय भयो कतिपय भएन, त्यस कारणले मैले 100% जनतालाई खुसी बनाएर बसेको अवस्था होइन। अब म अर्को प्रश्नतिर गएँ। मान्यज्यू, म तपाईँलाई केही अप्सन दिन्छु अबको यो प्रश्नको लागि, जवाफको लागि केही अप्सन दिन्छु, त्यसबाट तपाईँले रोज्नुपर्ने अवस्था हुन्छ। यसपटक मोरङ जिल्लावासी तपाईँले कहाँ हेर्ने भन्ने प्रश्नमा के क्षेत्र नम्बर 5बाट माननीय शिवकुमार मण्डल प्रतिनिधि सभाको लागि उठ्ने कि विराटनगर महानगरपालिका मेयरको लागि शिवकुमार मण्डल अगाडि आउने भन्ने चर्चा पनि छ। यसपटक मेयरमा तपाईँ उठ्दै हुनुहुन्छ भनेर यो चर्चालाई साबित गर्न सकिन्छ? अब यो मेरो अहिले त्यस्तो केही पनि छैन, म अहिले सङ्घीय सांसद हो। होइन, अहिलेसँगै सांसद हुनुहुन्छ? मैले सांसद होइन, त्यस्तो मैले चाहिँ मेयरको रूपमा चाहिँ त्यस्तो इच्छा जाहेर पनि गरेको अवस्था होइन। तपाईँ मेयरको लागि मैले इच्छा जाहेर गरेको अवस्था होइन र मैले त्यसरी चाहिँ मेयरको लागि लड्छु भनेर भनेको छैन। मैले चाहिँ त्यसो भए प्रदेशको मुख्यमन्त्रीको लागि जाने हो कि? अब निर्वाचन पहिले होस्, निर्वाचन हुने क्रममा कुन ठाउँमा कसरी लड्ने भन्ने कुरा त्यतिखेरको विषय हो, त्यसैले अहिले नै निर्वाचनमा तपाईँको जिज्ञासा इच्छा होला। हाम्रा भनौँ न अहिले जनताहरूले नगरवासीहरूले यसको जवाब मागिरहेका छन् होइन। जनताको भावनाप्रति म सम्मान गर्छु, जनताको चाहनाप्रति म सम्मान र चाहिँ त्यसलाई म दृढ समर्थन पनि गर्छु। त्यसो भए मुख्यमन्त्रीतिर पनि जानुहुन्न? अब त्यसमा मेरो अहिले चाहिँ केही छैन, म अहिले प्रतिनिधि सभा सदस्य भएको कारणले अहिले पनि मेरो चाहिँ प्रतिनिधि सभाकै सदस्य अगाडि जानुहुन्छ कि जानुहुन्न त्यो भनिदिनुहोस्। अहिले त्यस्तो चाहिँ हामीले त्यस्तो कुनै छलफलै गरेर चाहिँ पार्टीले त्यस्तो खालको जिम्मेवारी दिने या त्यो खालको भूमिकामा जाने भन्ने कुनै हाम्रो छलफल भएको अवस्था छ। त्यसो भए तत्कालको लागि अहिले क्षेत्र नम्बर 5 के लागि तपाईँ? म अहिले त्यही नै हो, 5 नम्बर क्षेत्र नै हो। 5 नम्बर क्षेत्रमै हुनुहुन्छ भने यो अन्तिम प्रश्न मानेछु तपाईँको लागि। तपाईँलाई हराउनको लागि, तपाईँलाई ठेगान लगाउनको लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्याल लागि परेका छन्, तयारी गरिरहेका छन् मानेछु। यसप्रति तपाईँको टिप्पणी के छ मानेछु? त्यो त पहिले पनि गरेकै हो नि, अहिले मात्रै हो र? यसपटक तपाईँलाई हराउँछ मान्नेज्यू? ए बाबा, मैले भनिसकेँ, कुनै व्यक्तिको तागत छैन हराउने भनेको जनताले हो, जिताउने भनेको जनताले हो। कुनै एउटा व्यक्तिले
म हराउँछु, म पनि कसैलाई हराउने कुरा व्यक्ति होइन गर्दिनँ। मान्यज्यू, अब त्यहाँको उसले चाहिँ जनता होइन, त्यो मैले भने नि, मुख्य कुरा जनता हो। अमृत अर्याल अहिले यस्तो अवस्था, यस्तो कसैको तागत, भनौँ न यो प्लानिङमा छ कि यो पटक शिवकुमार मण्डललाई जसरी पनि हराउने भन्ने हरेक व्यक्तिको च्यालेन्जलाई फेस गरेर जान शिवकुमार मण्डल तयार छ। तर मुख्य कुरा जनता हो। जनताले होइन शिवकुमार मण्डल जानु हुँदैन जनप्रतिनिधि के अरे प्रतिनिधि सभाको भनेर भन्यो भने जनताको कुरालाई म 100 हृदयले स्वीकार गर्नेछु। जनताले जानु हुँदैन शिवकुमार मण्डल यसपटक चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचित भएर जानु हुँदैन भन्यो भने त्यो कुरालाई पनि म एक्सेप्ट गर्छु। फेरि पनि शिवकुमार मण्डल जानुपर्छ भने त्यो कुरालाई पनि स्वीकार गर्छु। त्यसैले शिवकुमार मण्डललाई ठेगान लगाउनुपर्छ भनेर भन्दैछन् मान्यज्यू। ए बाबा, त्यो त देखियो त, नेपाली काङ्ग्रेसले गरेको चाहिँ त्यही 5 नम्बर क्षेत्र हो होइन। चाहिँ तपाईँको शैलजा आचार्यदेखि लिएर चाहिँ थुप्रै पटक चाहिँ नेपाली काङ्ग्रेसको प्रतित्व भइसकेको, उप प्रधानमन्त्री भइसकेको ठाउँ हो। त्यही ठाउँको विकासलाई हेरौँ, विगतमा चाहिँ तपाईँको लामो समयदेखि र 74 पछिको अवस्था हेरौँ। त्यो त जनताले एनालाइसिस गर्ने कुरा हो। जनताले त्यो कुरालाई के ठिक र के बेठिक गर्ने कुरा जनताले हो। कुनै व्यक्तिलाई रिस उठेको होला शिवकुमार मण्डलसँग, किनकि उनले चाहिँ रायदाय गरेको, उनलाई चाहिँ आफ्नो वीरता ठानेको ठाउँमा जनताले चेन्ज गरिदियो प्रतिनिधि। त जनताले जनप्रतिनिधि चेन्ज होइन, यो जनताले चाहे यो मुलुकमा गणतन्त्र पनि जनताले ल्यायो। यो देशमा कुनै बेला चाहिँ राणा विरोधी आन्दोलन जनताले चाहिँ राणाका विरुद्ध, शासकका विरुद्ध चाहिँ लडेर प्रजातन्त्र पनि ल्यायो। अहिले गणतन्त्र ल्याएको अवस्था छ। तपाईँ चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्याललाई ठेगाउनु होइन, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवासँग पनि मलाई डर छैन। तपाईँ अर्यालको कुरा के गर्नुहुन्छ, मलाई डर छैन। मुख्य कुरा मेरो जनता हो। जनताले के गर्छ त्यसमा म भर पर्ने कुरा हो। तपाईँ भन्दैनुहुन्छ तपाईँको जनता व्यक्तिसँग मैले भने नि, नेपाली काङ्ग्रेसको कुनै नेताको कुरा होइन होइन। त्यसको पार्टी अध्यक्षकै चुनाव लड्न आयो भने शिवकुमार मण्डल लड्छ त। तर जनताले होइन शिवकुमार मण्डल जानु हुँदैन भन्यो भने जनता मुख्य कुरा हो। मेरो शक्ति जनता हो। जनताले चाहे जिताउँछ, जनताले चाहे हराउँछ, जनताले जे भन्छ त्यो कुरा म स्वीकार्न तयार छु। जनता बाहेक अरू दुनियाँको कुनै तागतसँग शिवकुमार मण्डलसँग प्रभाव छैन। सिर्फ जनता हो। जनतालाई शिरमा राखेर, जनतालाई केन्द्रमा राखेर, जनताको बारेमा सोच्ने र जनताले गरेको निर्णयलाई, जस्तो सुकै निर्णयलाई, जनताको निर्णयलाई स्वीकार्न शिवकुमार मण्डल तयार छ। बाँकी जुनसुकै दुनियाँको जुनसुकै तागतले जे च्यालेन्ज गरे पनि त्यसलाई फेस गरेर जान तयार छु म। हस्, धन्यवाद मान्यज्यू। आजको कार्यक्रमको लागि मान्यज्यू यहाँले चाहिँ आफ्नो अमूल्य समय यहाँ दिनुभएको धन्यवाद। दर्शकबिन, आज हामी कुराकानी गरिरहेका थियौँ नेकपा माओवादीका केन्द्रीय सदस्य शिवकुमार मण्डलसँग। आज हामीले विभिन्न विषयमा कुराकानी गरेका छौँ। आज हामीले एमसिसी देशको भनौँ न यो राष्ट्रघाती हो होइन भन्ने विषयमा आज हामी कुराकानी गरेका छौँ। आज हामीले कुराकानी गरेका छौँ के नेकपा माओवादीले एमसिसी पारित भएसँगै राजीनामा दिने हो भन्ने विषयमा आज हामीले कुराकानी गरेका छौँ। फेरि पनि नयाँ श्रृङ्खलाको साथ, नयाँ एउटा अपडेटको साथ उपस्थित हुने नै छौँ। लाइभ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। SML Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।